नमस्कार, लकटकमा स्वागत छ। म सुमन शर्मा। कोरोना भाइरसले सृजना गरेको महामारीले विश्व नै सङ्कटमा रहेका बेला नेपालले पनि नियन्त्रणमा सक्दो प्रयास गरिरहेको छ। सङ्क्रमण फैलिन नदिन सरकारले देशभर लकडाउन गरेको छ। अत्यावश्यक वस्तु उत्पादन गर्ने बाहेकका उद्योग कल कारखाना अहिले सबै ठप्प छन्। यद्यपि सरकारले पर्याप्त स्वास्थ्य सुरक्षा तथा सतर्कता अपनाएर बन्द उद्योगहरू खोल्न सकिने बताएको छ। तर उद्योगीहरूले भने यो विषयमा चासो नदिएका हुन् कि भन्ने देखिएको छ। हुन त उद्योगीहरू पनि आफ्नै समस्यामा छन्। अत्यावश्यकीय औषधि, ग्यास, खाद्यान्न, खानेपानी लगायतका उद्योगहरू सञ्चालनमा नआएका भने होइनन्। यी सबै चलि नै रहेका छन्। तर यस बाहेकका सामग्री लकडाउन अवधिभर उत्पादन गर्न नसकिने तर्क पनि केही उद्योगीहरूले गरिरहेका छन्। वास्तवमा यो लकडाउनको बेला समग्र उद्योग व्यवसायको अवस्था कस्तो छ? निजी क्षेत्रले कसरी काम गरिरहेको छ? उत्पादन तथा आपूर्ति सहज बनाउन निजी क्षेत्रका छाता सङ्गठनहरूको संरचना परिचालन कसरी भइरहेको छ? यी यावत विषयमा आज हामी विशेष गरी केन्द्रित रहनेछौँ। आजको लकटकमा लकडाउन चलिरहेको बेला अहिले उद्योग व्यवसायमा निकै नै अप्ठ्यारो समय आएको छ। व्यवसायीहरू भन्छन् व्यवसाय गर्न सकिएको छैन, सिमाना बन्द छ, आयात गर्न सकिएको छैन। उद्योग व्यवसायलाई अति आवश्यक पर्ने कच्चा पदार्थहरू पनि अहिले आयात गर्न निकै कठिन भएको छ। यति मात्र होइन, उद्योग व्यवसायमा काम गर्ने मजदुरहरूको समस्या पनि बेग्लै छ। मजदुरहरूलाई अहिले उद्योगमा काम गर्न आउनको लागि निकै कठिनाइ परिरहेको छ। एक त लकडाउनको समय, त्यसमाथि पनि अत्यावश्यक उद्योगहरू सञ्चालन गर्नुपर्नेछ र ती उद्योगहरूमा आउनका लागि मजदुरहरूलाई निकै अप्ठ्यारो सृजना भइरहेको छ अहिलेको अवस्थामा। यी यावत कुराहरूमा केन्द्रित रहेर कुराकानी गर्नका लागि अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणा। भवानीजी, स्वागत छ यहाँलाई कार्यक्रममा। सुन्दै हुनुहुन्छ मलाई? सुनिरहेको छु, धन्यवाद, नमस्ते। अहिले लकडाउनको बेलामा धेरै उद्योग व्यवसायहरू प्राय सबै ठप्प छन्। केही अत्यावश्यक उद्योगहरू मात्र अहिले सञ्चालनमा रहेको छ। समग्रमा निजी क्षेत्रको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घको अध्यक्षको हैसियतले त्यो ठाउँबाट बसेर हेर्दाखेरि अहिलेको उद्योग व्यवसायलाई, अहिलेको उद्योगको यो आर्थिक क्षेत्रलाई कसरी हेर्नु भएको छ? कस्तो छ अहिले? अब अहिलेको वर्तमान अवस्था जुन कोभिड-19ले एउटा विश्वभरि एउटा एकदमै अप्ठ्यारो र गम्भीर अवस्थामा रहेको बेलामा अवश्य नै नेपाल एउटा सानो अर्थतन्त्र भएको देश भएकोले गर्दाखेरि यहाँ उद्योग व्यवसायको कुरा गर्नु पर्दाखेरि चाहिँ अति नै एउटा गम्भीर अवस्थामा पुगेको हामीले महसुस गरेको छौँ। एकातिर कोभिड-19को एउटा त्रास छ भने अर्कोतिर उद्योग र व्यवसाय कुनै मात्रै अति आवश्यक खाद्यान्न औषधिहरू चाहिँ चलिरहेको अवस्था, त्यो पनि एकदम अप्ठ्यारो अवस्थामा चलिरहेको छ भने अरू सबै व्यवस्थाहरू एकदमै बन्द रहेको अवस्था छ। एकातिर उद्योग व्यवसायको ठुलो समस्या छ भने अर्कोतिर श्रमिकहरूको पनि समस्या रहेको छ। त्यसकारण यो अर्थतन्त्रमा चाहिँ एउटा ठुलो धक्का लाग्ने हामीले अनुमानको छौँ अहिलेको समयमा। जस्तै भनौँ कोरोना भाइरसको सङ्क्रमण बढ्दैछ होइन? सरकारले लकडाउन गरेको छ। अहिले विश्वका विभिन्न देशले आर्थिक प्याकेजहरू घोषणा गरेका छन्। त यस्ता प्याकेजहरू थपिँदै पनि छन्। जस्तै भनौँ नेपालको सन्दर्भमा निजी क्षेत्रको अपेक्षा के छ अहिले?
अब अहिले हामीले सर्वप्रथम त कोभिड-19 जुनको एउटा संक्रमण देखिएको थियो त्यसको नियन्त्रणको लागि र आपूर्ति सहज गर्नको लागि चाहिँ उद्योग वाणिज्य महासंघले एउटा फर्स्ट प्रायोरिटीको रूपमा राखेर हामी अगाडि बढिरहेको छौँ र त्यो सँगसँगै पनि अब अहिलेको अवस्था कस्तो भयो भने यो लकडाउन चाहिँ थपिँदै गएको र त्यो अवस्थाले गर्दाखेरि उद्योग व्यवसाय खोल्न नसक्ने, एकातिर व्यवसाय र उद्योगीहरूको समस्या, अर्कोतिर श्रमिकहरूको भोकै त भोलिको दिनहरू देख्नुपर्छ भन्ने एउटा जुन देखिरहेको अवस्था छ त्यसले गर्दाखेरि अबको समय भनेको चाहिँ एउटा सरकारले पनि निजी क्षेत्रलाई एउटा राहतको प्याकेज लिएर आउनुपर्ने चाहिँ समय रहेको छ अहिले र खास गरी हामीले जुन एउटा राष्ट्र ब्याङ्कले चाहिँ पहिला एउटा निकालेको थियो एउटा प्याकेज निकाल्दाखेरि त्यो चाहिँ सुरुमा चाहिँ अलिकति हाम्रो लागि सकारात्मक थियो भने अबको समय भनेको चाहिँ त्यतिले पुग्दैन। जस्तै हाम्रो विभिन्न विश्वका अमेरिकादेखि जापानदेखि र सार्क राष्ट्रमा हेर्ने हो भने पनि विभिन्न प्याकेजहरू चाहिँ उद्योग व्यवसायलाई श्रमिकलाई लिएर आएको अवस्था छ भने अबको समय भनेको चाहिँ नेपाल सरकारले पनि एउटा के राम्रो प्याकेज चाहिँ लिएर आउनुपर्ने अवस्था देखिएको छ र हामीले चाहिँ त्यही राहत जुन बाहिरको देशले दिएको भन्दा पनि हाम्रो देशको अर्थतन्त्र सानो भएकोले गर्दाखेरि कति धार्न सक्छ मलाई लाग्छ सरकारसँग कति क्यापासिटी छ त्यो क्यापासिटी अनुसार चाहिँ उद्योग व्यवसायलाई पनि सेक्टर हेरेर चाहिँ एउटा राहत दिनु पर्यो र श्रमिकहरूलाई पनि राहत दिनु पर्यो। नभए यो अहिले हामीले ल्याउन सकेन भने आउने दिनमा कोभिड-19ले को त्रास मात्र होइन कि भोलि गएर चाहिँ बेरोजगारी, उद्योग धन्दा बन्द हुने र भोकमरीको समस्या आउन सक्ने हामीले एउटा हामीले चाहिँ देखिरहेको अवस्था छ। जस्तै भनौँ न यहाँहरूले जस्तै हरिजी मैले सोध्न चाहे यहाँहरूले जुन यो राहत प्याकेज भनेर अहिले निजी क्षेत्रले भनिरहेछ, उद्योग वाणिज्य महासंघले पनि अहिले जुन यो राहत प्याकेजको चाहियो एउटा एकदम बृहत राहत प्याकेज लिएर आउनु पर्यो भनेर अर्थ मन्त्रालय पनि धाउने, त्यसपछि अर्थमन्त्रीसँग पनि यहाँहरूको भेटघाट भइसकेको छ। वास्तवमै यहाँहरूले खोजेको राहत प्याकेज यस्तै हो भनेर ठ्याक्कै एउटा त्यसको स्ट्रक्चर भन्न सकिन्छ, दिन सकिन्छ? कस्तो राहत प्याकेज अहिले उद्योग व्यवसायहरूले खोजेका हुन्? हामीले चाहिँ दुई किसिमको राहत प्याकेज, एउटा उद्योग व्यवसायलाई ल्याउनु पर्छ, एउटा चाहिँ श्रमिकहरूको लागि पनि हुनुपर्छ भन्ने हाम्रो धारणा हामीले आफ्नो जुन एउटा रेकमेन्डेसन गरेको छ माननीय अर्थमन्त्रीज्यूलाई, गभर्नरज्यूलाई र उद्योग मन्त्रीज्यूलाई, त्यसमा चाहिँ दुईटै पक्षको हामीले राहतको गरेको छ। खास गरी उद्योग व्यवसायको कुरा गर्दाखेरि चाहिँ अहिले जुन उद्योग व्यवसायले लगानी गर्नको लागि जुन ब्याङ्कबाट एउटा वित्तीय क्षेत्रमा भनौँ न ब्याङ्कको एउटा ठुलो समस्याको रूपमा देखिएको छ ब्याजको कुराहरू र अहिले बजारमा पुँजी नै छैन। त्यसले गर्दाखेरि हामीले चैतको ब्याजलाई त हामी असारसम्म सारेको छौँ भने असारमा पनि व्यवसायले तिर्न सक्ने अवस्था छैन। त्यसकारणले हामीले चाहिँ यो जुन ऋण र सावा र जुन ब्याज हुन्छ त्यो चाहिँ दुईटैलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ लास्ट इन्स्टलमेन्टमा तिर्ने गर्नुपर्छ, जसले गर्दा केही राहत हुन्छ र हामीले प्याकेज बनाउँदा के भनेर सोचेको छ भने सरकारलाई पनि त्यसले केही अप्ठ्यारो नपरोस्, ब्याङ्कर्सलाई पनि र उद्योग व्यवसायलाई पनि राम्रो, सबैको विन विन सिचुएसनमा जानुपर्छ श्रमिकहरूको भनेर त्यस्तो किसिमले बनाएको छौँ। र ब्याङ्कको ब्याज दरमा चाहिँ हामीले चाहिँ खास गरी रिफाइनेन्सिङको कुराहरू राखेको छौँ। 2% रिफाइनेन्स गरिदिनु पर्ने र पुँजी नभएकोले गर्दाखेरि साउन ब्याजलाई क्यापिटलाइज गरिदिनु पर्ने र लास्ट इन्स्टलमेन्टमा चाहिँ हामीले तिर्ने भन्ने कुरा राखेको छौँ भने र त्यसमा पनि सेक्टर्स हेरेर जस्तै अब अहिले टुरिज्म सेक्टरको कुरा गर्दाखेरि भोलि खुलेको दिनमा केही व्यवसायहरू बिस्तारै अगाडि बढ्न सक्छ होला, तर पर्यटन व्यवसाय हेर्दाखेरि मलाई लाग्छ यो 1 वर्ष होइन, यसको लागि 1.5-2 वर्ष लाग्छ। उनीहरूको लागि एउटा स्पेशल प्याकेज ल्याउनु पर्छ। त्यस्तै गरेर त्यसपछिका क्षेत्र कृषि भयो, कन्स्ट्रक्सन सेक्टर भयो, त्यो चाहिँ क्षेत्रगत हेरेर चाहिँ राहतको प्याकेजहरू खास गरी ब्याजमा सब्सिडीका कुराहरू चाहिँ ल्याउनु पर्छ। र 2% ब्याज भन्दाखेरि हामीले यसमा चाहिँ सरकारले जुन ट्रेजरी फन्डबाट चाहिँ सरकारले केही सुरुमा भनौँ न 1 अरब या त्योभन्दा अलिकति बढ्दाको प्याकेज गर्न सक्यो भने त्यसले चाहिँ ठुलो एउटा राहत चाहिँ उद्योग व्यवसायलाई आउन सक्छ। त्यो कुरामा रिफाइनेन्सिङको कुरामा र ब्याजलाई जस्तै यहाँहरूले यो पुनर्कर्जाको कुरा पनि उठाउनु भएको छ, जस्तै पुनर्कर्जाको कुरा पनि उठाउनु भएको छ। मैले के बुझ्न चाहेँ भने अहिले तपाईँहरूले पुनर्कर्जाको जुन सुविधाको माग गरिरहनु भएको छ नि, कस्ता उद्योगको लागि यो सुविधा खास खोज्नु भएको हो? सबै उद्योग यसमा समेट्ने 2% ब्याजमा पुनर्कर्जा सबै उद्योगको लागि चाहिने भन्ने त पक्कै पनि हुँदैन होला। वास्तवमा यो कस्तो उद्योगको लागि हो? यो
अब अहिले कस्तो छ भने उद्योग व्यवसायहरू सबै नै बन्द भएको अवस्था छ र सबै उद्योग व्यवसायले चाहिँ ब्याङ्कमा मलाई लाग्छ धेरै कमै होला जसले चाहिँ ऋण नलिएको र अहिले जुन उनीहरूले उठाउनु पर्ने जुन पुँजी छ त्यो पनि बजारबाट नउठेको अवस्था छ भनौँ न ट्रेडको कुरा गर्दाखेरि पनि। त्यसले गर्दाखेरि रिफाइनेन्सिङले चाहिँ हामीले सबै उद्योग व्यवसायलाई चाहिँ हेरेर गर्ने, जस्तै कतिपय उद्योगहरू चलिरहेको छ होला कुनै अति आवश्यक त्यो उद्योगलाई कसरी गर्ने भनेर क्याटेगोराइज गराउनु पर्छ। जस्तै मैले अघि भने जस्तो पर्यटन उद्योगलाई चाहिँ एकदमै स्पेसल ट्रिटमेन्ट दिनुपर्छ, किनभने त्यो पछि पनि अगाडि आउनको लागि अप्ठ्यारो पर्छ भने त्यो सँगसँगै त्यो सप्लाई चेनको पनि कुरा आउँछ। अरू उद्योगहरूलाई पनि हामीले चाहिँ हेरेर कसलाई 2% मा रिफाइनेन्सिङ गर्यो भने मलाई लाग्छ सरकारलाई पनि त्यसबाट केही घाटा हुन्न, ब्याङ्कर्सहरूलाई पनि हुँदैन। त्यो पुनः कर्जाको व्यवस्था चाहिँ आफ्नो व्यवसाय र सेक्टर्स छुटाएर चाहिँ सरकारले गर्नुपर्ने कुराहरू हामीले राखेको छौँ भने अर्को चाहिँ हामीले यो विद्युतको जस्तै अहिले बन्दको अवस्थामा डिमान्ड शुल्क नलिने र विद्युत पनि अरू हामीले देशमा हेर्ने हो भने इभन इन्डियामा अरू बङ्गलादेशहरूमा उनीहरूले 2 इयर्सको 3 इयर्सको चाहिँ पर्सेन्टेज जस्तै 20% 25% चाहिँ उनीहरूले छुट दिएको छ। त्यस्ता कुराहरू ल्याउन सक्नु पर्यो जस्तो लाग्छ। र त्यस्तै गरेर श्रमिकको लागि जुन हामीले चाहिँ स्यालेरी दिएको हुन्छौँ त्यसमा सरकारबाट पनि कन्ट्रिब्युसन हुनु पर्यो, कति मात्रामा हुनु पर्यो भन्ने कुरामा त्यो कुरामा पनि त्यो 2-3वटा कुरामा हामीले गर्न सक्यो र सरकारले चाहिँ यस बेला चाहिँ एउटा उदारता देखाएर चाहिँ निजी क्षेत्रलाई चाहिँ सहयोग गर्नुपर्ने पनि आवश्यकता छ। जसरी निजी क्षेत्रले अहिले कोभिड-19 को प्रिभेन्सनमा कार्य पनि गरिरहेको छ नेपाल सरकारसँग सहकार्य गरेर। जस्तै भवानीजी यहाँहरूले सरकारसँग पनि छलफल गर्नुभयो, राष्ट्र ब्याङ्कसँग पनि छलफल गर्नुभयो। त्यो छलफलको क्रममा तपाईँहरूले राखेका कुराहरूको रेस्पोन्स कस्तो आयो र त्यो छलफलपछि अब कस्तो किसिमको सुविधा यहाँहरूले पाउनुहुन्छ अथवा उद्योगिक व्यवसाय क्षेत्रमा कस्तो किसिमको सुविधा राष्ट्र ब्याङ्कको तर्फबाट र त्यसै गरी अर्थ मन्त्रालयको तर्फबाट आउँछ जस्तो लागेको छ, के छ त्यो? अब राष्ट्र ब्याङ्कले जुन अस्ति निकालेको जुन भर्खरै कोभिड हुँदाखेरि केही राहतको प्याकेज निकालेको थियो त्यसबाट केही 1%, 1.5% घट्न सक्छ होला इन्ट्रेस्ट होइन, तर त्यतिले पुग्दैन। अहिलेको समय भनेको मलाई लाग्छ इन्ट्रेस्ट रेट पनि डाउन हुनुपर्छ र त्यसको लागि चाहिँ कसरी सिसिडी रेसियोलाई घटाउने हो कि या चाहिँ डिपोजिटरका कुराहरूमा केही कार्य गर्ने हो कि त्यो चाहिँ एउटा टास्क फोर्स बनाएर एउटा ब्याज पनि कम हुनुपर्ने देखिन्छ त्यसमा। र अहिलेको समयमा चाहिँ हाम्रो एउटा माननीय अर्थमन्त्री पनि एउटा विज्ञ व्यक्ति हुनुहुन्छ अर्थशास्त्रीमा, त्यस्तै गरेर गभर्नर पनि हुनुहुन्छ होइन, नयाँ गभर्नर आउनुभएको छ र उहाँहरूलाई हामीले गएर भेटेको पनि छौँ यो विषयमा र अवश्य नै हामीलाई विश्वास छ केही प्याकेज आउँछ भनेर। किनभने भोलि जुन हामीले दिएका जुन डिमान्ड गरेका ब्याङ्किङ सेक्टरका कुराहरूदेखि लिएर विद्युतका कुरादेखि लिएर श्रमिकका स्यालेरीको कुराहरू छ त्यसमा चाहिँ केही आउन सकेन भने भोलि उद्योग धन्दाहरू चल्न सक्ने अवस्था हुँदैन। त्यसकारण उहाँहरूसँग छलफल गर्दाखेरि चाहिँ तपाईँहरू एउटा जोइन्टली पनि आउनुहोस् भन्नुभएको छ। जस्तै सिएनआई चेम्बरबाट हामीले जोइन्टली पनि हामीले आफ्ना सुझावहरू दिइरहेका छौँ र भेटघाटको क्रममा चाहिँ केही कुराहरू चाहिँ हामी हेर्दैछौँ र स्पेसली चाहिँ कुन कुन क्षेत्रमा चाहिँ धेरै इफेक्ट परेको छ भन्ने कुरामा उहाँहरूले चाहिँ एउटा हामीलाई आशा देखाउनु भएको छ र हामीलाई विश्वास छ केही प्याकेजेसहरू आउँछ र अब चाहिँ बजेट आउने पनि बेला भएको छ जेठ 15 मा र बजेटमा पनि हामीलाई माननीय अर्थमन्त्रीज्यूले चाहिँ ट्याक्समा केही त्यसमा केही कम गर्नुपर्ने छ कि या अरू केही लङ टर्म सोच्नुपर्ने छ कि त्यसको पनि केही सुझावहरू लिएर आऊ भनेर भन्नुभएको छ। त्यो हामी लग्ने क्रममा छौँ। तर अहिले भनेको चाहिँ इमिडिएट रिलिफको लागि जुन अहिले मैले कुरा गरेको रिफाइनेन्सिङका कुराहरू, ब्याज र सावालाई क्यापिटलाइज गर्ने कुराहरूदेखि लिएर श्रमिकको स्यालेरी र विद्युतमा चाहिँ केही वर्ष छुट दिन सक्यो भने चाहिँ मलाई जस्तै भवनीजी अहिले उद्योग वाणिज्य महासङ्घको तर्फबाट आपूर्ति सहज बनाउन हामीले काम गरिरहेका छौँ भनेर तपाईँहरू भनिरहनु भएको छ होइन। महासङ्घको संरचना परिचालन कसरी गर्नुभएको छ यो अलिकति स्पष्ट पारिदिनु न। अब यो कोभिड-19 मा सबभन्दा ठुलो समस्या भनेको यसलाई प्रिभेन्ट होइन र उद्योग वाणिज्य महासङ्घले या हाम्रो समग्र मलाई लाग्छ हाम्रो राष्ट्रकै उद्योग व्यवसायलाई चाहिँ आफ्नो नाफा र घाटा भन्दा पनि आफ्नो व्यवसाय भन्दा पनि सर्वप्रथम चाहिँ हामीले कसरी यो कोभिड-19 लाई प्रिभेन्ट गर्नको लागि चाहिँ हाम्रो क्षेत्रबाट हाम्रो तहबाट सहयोग हुन्छ भनेर सरकारसँग सहकार्य गरेर हामीले कार्य गरेको अवस्था छ सुरुदेखि नै र आपूर्तिलाई सहज गर्न। किनभने यस्तो बेलामा चाहिँ अति
आवश्यक वस्तुहरूको चाहिँ सहज आपूर्ति हुन नसक्ला भन्ने कुरा गर्दाखेरि हामीले पहिला नै एउटा अपिल हाम्रा एउटा चाहिँ उद्योग वाणिज्य महासंघ छात्र संगठन भएकोले जिल्ला नगर उद्योग वाणिज्य संघलाई हाम्रा वस्तुगत रहेका झन्डै 100 जति संस्थाहरू छ जिल्ला नगरलाई पनि हामीले एउटा अपिल पठाएर परिचालन गर्यौं र जिल्लामा नगरमा गाउँमा पनि कुनै पनि अति आवश्यक वस्तुहरू चाहिँ आपूर्ति सहज गर्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ आफ्नो काम अगाडि बढाउँदै हुनुहुन्छ भने सँगसँगै हामीले चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग चाहिँ हाम्रो राम्रो कोअर्डिनेसन छ र अहिले अति आवश्यक उद्योगहरू सञ्चालन गर्ने भनेर जुन सरकारबाट कुरा भएको थियो र अति आवश्यक उद्योगहरू सञ्चालन भएको हुने क्रममा पनि कहिलेकाहीँ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हाम्रो ढुवानी गर्दाखेरि सहज अप्ठ्यारो पर्ने कुराहरू कति ठाउँमा चाहिँ उद्योग खोल्दाखेरि चाहिँ बन्द गर्नुपर्ने भनेर स्थानीय त्यहाँको प्रशासनका कुराहरू यस्ता कुराहरूलाई चाहिँ हामीले दिनौँ जस्तो चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग मन्त्रीज्यूसँग सचिवज्यूसँग चाहिँ कुरा गरेर यसलाई चाहिँ हामीले सहज बनाउँदै गइरहेको छौँ। हाम्रो टाइममा मिटिङ पनि हुन्छ र भोलि पनि माननीय उद्योग वाणिज्य आपूर्ति मन्त्रीज्यूले बोलाउनु पनि भएको छ र अहिले मलाई लाग्छ यस्तो अप्ठ्यारो अवस्थामा पनि निजी क्षेत्रले चाहिँ खाद्यान्नको भयो औषधिका अति आवश्यक चाहिँ उद्योगहरू चाहिँ आफ्नो उद्योग आफ्नो प्रतिष्ठानभित्र चाहिँ एउटा सेफ्टीलाई मेजरलाई हेरेर चाहिँ सञ्चालन गरेको र जनता समक्ष चाहिँ आपूर्ति चाहिँ कमी नहोस् भन्ने कुरामा चाहिँ सहयोग गरिरहेको छ र सरकारसँग पनि सहकार्य गरेर चाहिँ जुन बाहिरबाट भारतबाट आउने ढुवानी हुने जुन वस्तुहरू छ त्यसलाई पनि कसरी सहज गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो दिनौ कुरा पनि हुन्छ छलफल पनि हुन्छ र यो चाहिँ सहज भएको नै जस्तो हामीले महसुस गरेका छौँ। जस्तै अब अन्त्यमा मैले यहाँलाई सोध्न चाहे अब अहिले त लकडाउनको अवस्था छ र यो बेलामा उद्योग व्यवसायमा निकै कठिन अहिले अवस्था गइरहेछ। जस्तै भनौँ लकडाउन समाप्त भएपछिको अवस्था चाहिँ कस्तो रहला यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले? अब जुन हामीले लकडाउन समाप्त भनेर एकैचोटि नहोला किनभने लकडाउन चाहिँ बिस्तारै यसलाई ओपन गर्नुपर्छ किनभने भोलि ओपन गरेन भने चाहिँ जस्तै हाम्रो कोभिडको कारणले होइन कि भोक मरी बढ्न सक्छ र बेरोजगारी पनि सृजना भइरहेकै अवस्था छ किनभने हाम्रा युवाहरू जुन बाहिर गइरहेको छ त्यो युवाहरू पनि फर्केर आउने अवस्था छ। अहिले चाहिँ बरु हाम्रो देशमै जाम हामी बरु हाम्रो भात र नुन खाएर बस्छु तर आफ्नो देशमा जान्छु भन्ने कुराहरू पनि गरिरहेको छ भने कति गल्फ कन्ट्रिजबाट चाहिँ हाम्रो युवाहरूलाई फर्काइरहेको अवस्था छ। त्यस कारणले चाहिँ अब लकडाउन खुल्ने बित्तिकै चाहिँ ठुलो एउटा समस्या भनेको चाहिँ उद्योग व्यवसायको एउटा समस्या हुन्छ कसरी उद्योगलाई सञ्चालन गर्ने कसरी किनभने हामीसँग त पुँजी हुँदैन त्यो पुँजी नभएकोले गर्दाखेरि त्यो ठुलो समस्या नै पुँजीमा आउन सक्छ र अर्को भनेको श्रमिकहरूको कुरा किनभने उद्योग खोल्ने बित्तिकै हामीले त्यहाँ सञ्चालन गर्नु पर्यो त्यहाँ तलबहरू दिनु पर्यो र त्यहाँ चाहिँ अरू थुप्रै कार्यहरू हुन्छ। त्यस कारणले चाहिँ यो लकडाउन खुल्नुभन्दा अगाडिदेखि नै केही राहतको प्याकेज चाहिँ सरकारबाट घोषणा हुनुपर्छ भन्ने चाहिँ हामीले धारणा पनि राखेको छौँ र हामी त्यसमै जुटेर चाहिँ अपिल पनि सरकारलाई गरिरहेका छौँ। हस् त भवानीजी यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। मुलुक अहिले कोरोना भाइरसका कारण सङ्कटमा छ। यसको सम्भावित चुनौतीसँग लड्न सरकार निजी क्षेत्रसहित सिङ्गो मुलुक नै एक धिक्का भएर अघि बढ्नुको विकल्प देखिँदैन। यो जटिल परिस्थितिमा निजी क्षेत्रले उच्च व्यावसायिक निष्ठाका साथ क्रियाशील भई सरकारलाई साथ दिन आवश्यक देखिन्छ। अहिले भाइरसको प्रभावकै कारण उद्योग व्यवसाय ठप्प छन्। अर्थतन्त्रका महत्त्वपूर्ण आधारहरू रेमिट्यान्स पर्यटन लगायत सेवा क्षेत्र नराम्रोसँग थलिएको छ भने अन्य उद्योग व्यवसाय पनि ग्रसित रहेको छ। कोरोनाको प्रभावका कारण आर्थिक पुनरुद्धारका लागि अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई भेटेर उद्योग वाणिज्य महासङ्घले 17 बुँदे सुझावसहितको ज्ञापन पत्र समेत बुझाइसकेको छ। अहिलेको अवस्थामा महासङ्घले बैंक तथा वित्तीय संस्थाको स्प्रेड दरलाई 0.5 बिन्दुले घटाउनु पर्ने माग राखेको छ। त्यस्तै सबै प्रकारका कर्जाको ब्याजलाई 3% बिन्दुले घटाउनु पर्ने माग समेत गरिरहेको छ। पर्यटन निर्यात उत्पादनमूलक र कृषि क्षेत्रको लागि 2076 चैत्र महिनादेखि कर्मचारी तथा कामदारको 1 वर्षको तलब
ज्याला भुक्तानीको लागि 2% ब्याज दरमा ऋण प्राप्त गर्ने गरी पुनर्कर्जाको व्यवस्था गर्न उद्योगीहरू अहिले माग गरिरहेका छन् भने यस्तो ऋण किस्ता बन्दीमा 2 वर्षभित्र तिर्ने व्यवस्था मिलाउनु पर्ने समेत निजी क्षेत्रले माग गरिरहेको छ। यति मात्र होइन, ओभरड्राफ्ट लगायतका ऋणमा 10%ले वृद्धि गरी कर्जा दिने व्यवस्था, ऋणीको खाताबाट अहिलेलाई ब्याज रकम नकाट्ने व्यवस्था, अहिलेको CCD रेसियोलाई खुकुलो गर्नुपर्ने, बचत र ऋण बीचको ब्याज दर अन्तरलाई 0.5% घटाउनु पर्ने, बैंकको सबै प्रकारको कर्जाको ब्याज दर 3% घटाउनु पर्ने लगायतका बुदाहरू महासङ्घले सरकार समक्ष राखेको छ। त्यसैगरी अहिले उद्योग व्यवसाय क्षेत्रमा यो लकडाउनको समयमा सबैभन्दा बढी चुनौती देखिएको भनेको अत्यावश्यक उद्योगहरू जुन अहिले खुलेका छन्, त्यहाँ आउने, त्यहाँ काम गर्ने मजदुरहरूको लागि निकै कठिन परेको छ। घरबाट उद्योगसम्म धाउनका लागि ती कामदारहरूलाई निकै समस्या परेको छ। यसलाई हामी निरन्तर जोड्नेछौँ। फेरि कार्यक्रममा हामीसँग अर्का एकजना अतिथि प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ दीपक मल्होत्रा, नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष। मल्होत्राजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद यहाँलाई। अहिलेको अवस्थामा नि नेपाल चेम्बर अफ कमर्स कसरी अगाडि बढिरहेको छ? यो लकडाउनको समय छ, यसमा यो समयमा उद्योग व्यवसायहरू पनि अहिले प्राय सबै ठप्प छन्। अहिले चेम्बर कसरी अगाडि बढिरहेछ? यो लकडाउन भन्दा अगाडिदेखि नै हामी चाहिँ अलिकति यो अब लकडाउन हुनेछ अथवा यो जुन संक्रमणको अवस्था बढ्दै गइरहेको स्थितिमा हामी चेम्बर अफ कमर्सले चाहिँ सुरुदेखि नै राहत सामग्री कसरी वितरण गर्ने भन्ने कुरालाई फोकस गरेर हामी अगाडि बढ्यौँ। त्यही सिलसिलामा हामीले नेपालको विभिन्न भागमा हामीले राहत सामग्री बिक्री गर्यौँ, मास्क लगायत विभिन्न सामग्रीहरू। र त्यसपछि लकडाउन सुरु भइसकेपछि पनि हामीले यस कार्यलाई निरन्तरता दिइरहेकै छौँ। अहिले पनि विभिन्न जिल्लाहरूमा विभिन्न चेम्बर अफ कमर्स मार्फत हामीले मास्क वितरण कार्य अहिले निरन्तर गरिरहेको छु। र अहिले आएर चाहिँ नि जुन एउटा समस्या देखा पर्न लागिरहेको छ, यो महामारीले डेफिनेटली अहिलेको समस्या सबैको समस्या हो, विश्वको समस्या हो। र त्यसपछिका दिनहरूमा के हुन्छ त भन्ने कुरालाई पनि हामीले नकार्न मिल्दैन। अहिलेदेखि नै प्रिपेयर हुनुपर्ने आवश्यक छ, किनभने जुन दिनबाट यो महामारी सकिन्छ र त्यसपछिको आउने दिनहरू भयावह देखिरहेको छ हामीले। त्यसको लागि अहिले उद्योगी व्यवसायीहरूले जुन किसिमको आजको दिनमा त घरमा बसेर सबै काम गरिरहेको छ, तर भोलि जुन दिनबाट यो सकिन्छ त्यसपछि बैंकको प्रेसरदेखि लिएर कामको प्रेसरदेखि लिएर त्यो स्थिति भयावह जस्तो मलाई लाग्छ। त्यसैले गर्दा हामीले निरन्तर रूपमा सरकारसँग कसरी गर्दाखेरि आउने दिनहरू अलि सहज रूपमा व्यवसायीहरूलाई, उद्योगीहरूलाई सहज रूपमा लैजान सकिन्छ भन्ने कुराको समन्वयमै हामीले अहिले कुरा भइरहेछ। अस्ति पनि हामीले गभर्नरसँग भेट गर्यौँ र सायद भोलि पर्सि हामी अर्थमन्त्रीज्यूसँग पनि भेट्दैछौँ। जस्तै भनौँ, अहिलेको परिस्थितिमा सरकारले उद्योग व्यवसायका लागि विशेष आर्थिक प्याकेज ल्याउनु पर्ने भन्ने कुरा छ हैन? ठ्याक्कै भन्नुपर्दा तपाईँको ठाउँबाट हेर्दाखेरि नि अहिले कस्तो खालको आर्थिक प्याकेजको आवश्यकता हो? यसलाई बुदागत रूपमा भन्न सकिन्छ अहिलेलाई? हो, मैले भन्नुपर्दाखेरि अथवा चेम्बरबाट भन्नुपर्दाखेरि समस्या सबैको एउटै समस्या हो। सुन्नमा आइन्छ कुनै व्यवसायलाई धेरै समस्या परेको छ, कुनै व्यवसायलाई कम समस्या परेको छ। तर हाम्रो बुझाइ के छ भन्दाखेरि चेन इफेक्ट सबैलाई पर्दैछ। हरेक व्यवसाय, हरेक उद्योगलाई बराबर खालको समस्या पर्छ। पर्यटनलाई अलिक बढी पर्छ भने अरूलाई केही कम पर्छ, तर समस्या सबैलाई पर्छ। सबैको समस्या एउटै हो। र सबैको समस्या के भन्दाखेरि जति पनि उद्योग व्यवसायीले बैंकसँग ऋण लिएर काम गरेको हुन्छ र त्यसपछिको जुन अब ब्याज दरको कुरा आउँछ, हामीले अहिले आएर हाम्रो सबभन्दा ठुलो फोकस भनेको यो ब्याज दरलाई मिना त भन्न मिल्दैन, मिना हामी भन्दैनौँ,
तर यसलाई ब्याज घटाउन सकिन्छ भन्ने कुरामा हामीले हाम्रो माग राखेका छौँ। र हामी के भन्छौँ भन्दाखेरि आजको दिनमा बैंकले पनि केही कम्प्रोमाइज गर्नुपर्ने देखेको छ र यो स्थितिमा भोलि व्यवसायी र उद्योगीहरू रहेनन् भने बैंकले कसलाई ऋण दिने, कसबाट पैसा कमाउने? त्यसले गर्दाखेरि व्यवसायी उद्योगीहरूलाई जोगाउनको लागि कम्प्रोमाइज गर्नुपर्ने देखेको छ। यो अहिले संक्रमण काल र यसको साइड इफेक्ट भोलि कति महिना कति वर्ष लाग्ने हो। त्यसले गर्दाखेरि केही हदसम्म ब्याज दर घटाउनु पर्ने अति आवश्यक देखेको छु। त्यसपछि आएर ठीक छ, त्यसमा चाहिँ बलभद्रजी मैले सोध्न चाहे जस्तै अहिले यो लकडाउनको समयमा छ नि, व्यवसायीहरू कमाउने धन्दामा मात्र लागिरहेका छन् भन्ने पनि यदाकदा आरोपहरू लागिरहेको छ यो व्यवसायीहरूलाई। वास्तविकता के हो, यसलाई कसरी अहिले हेर्नु भएको छ तपाईले? अब अहिलेको आजको दिनमा व्यवसायीहरूको सारा व्यापार बन्द छ, ठप्प छ र केही व्यवसायीहरू म प्रत्यक्ष भन्न सक्छु अहिले जुन यो संक्रमण कालमा जुन सामानहरूको डिमान्ड भइरहेछ, जुन कुराहरू चाहिरहेको छ, पहिले नसुनेको वर्ड पनि बारम्बार दिनको बिहानदेखि बेलुका सुन्न पाइरहेको छ, पिपिई सेटदेखि लिएर विभिन्न कुराहरू। र म के भन्न चाहन्छु भन्दाखेरि सबै व्यापारी त्यस्ता खालका छैनन्, तर केही व्यापारीहरूले अहिले पनि भनौँ न, म के भन्न चाहन्छु सबै व्यापारीहरूलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने यो समयमा हामी सबैजनाको योगदान हुनुपर्छ। हामी सबैले सामान बाहिरबाट ल्याएर एउटा एकदमै भनौँ न कम भन्दा कम नाफा खाएर सामान बिक्री गर्नुपर्ने अवस्था हो आजको दिनमा। तर अहिले पनि सुन्नमा आइरहेछ अत्याधिक मात्रामा हिजो अस्ति सामान आए रे, ती सामानहरू अलि बढी मूल्यमा नै बिक्री भइरहेछ बजारमा भन्ने कुरा मैले पनि सुन्नमा आइरहेछु। म तपाईँको कुरालाई समर्थन गर्न चाहन्छु यो विषयमा चाहिँ। तर योभन्दा बाहेक अरू कुनै किसिमको व्यवसायदेखि लिएर केही पनि चलेको पनि छैन र अरू कुनै व्यवसायमा कसैले उद्योगमा कसैले अब बढी मुनाफा खाने स्थिति पनि छैन र अहिले मुनाफा अलिकति खाएको म प्रत्यक्ष भन्न सक्छु। यो मेडिकल सामग्रीहरू जुन इम्पोर्ट भइरहेको छ त्यसको मूल्य चाहिँ अत्याधिक कायम गरेको मलाई अनुभव भएको छ। जस्तै भनौँ न, विशेष गरी कोरोनाले अहिले अर्थतन्त्रमा पारेको र अझै पर्न सक्ने जुन प्रभावबाट बाहिर निस्कनका लागि, अझ भनौँ अर्थतन्त्रलाई माथि उकास्नका लागि सरकार र निजी क्षेत्रको भूमिका कस्तो हुनुपर्छ भन्ने देख्नु भएको छ अहिलेको अवस्थामा? यो अब सबभन्दा पहिला त सरकारको भूमिका नै मैले देखेको छु। किन भन्दाखेरि यो अब बिग्रिन लागेको अर्थतन्त्रलाई आगामी आर्थिक वर्षको बजेटमा चाहिँ नि म भन्न चाहन्छु विकासका कामहरूलाई अलि थाँती राखेर यो बिग्रेको अर्थतन्त्र उकास्नलाई राहतको प्याकेजहरू दिनुपर्छ। जस्तो एक्जाम्पल अब जस्तो मैले कुनै घर भाडामा दिइराखेको छु र ती जसले घर भाडामा लिएका छन् उनीहरूले भाडा तिर्न सक्दैन भन्ने मलाई चिठी आइसकेको छ। तर मैले भाडामा लिएको अफिसरको त मैले भाडा तिर्नै पर्नेछ भन्दाखेरि भाडा मैले तिर्नु परिरहेको छ। कर्मचारीहरूको तलब म दिन्न भन्न सक्दैन, दिनै पर्छ। त्यसमा कसरी दिने, कति दिने, के दिने भन्ने कुरालाई सरकारले चाँडैभन्दा चाँडै एउटा निर्गोल गरिदिनुपर्छ। किन भन्दाखेरि व्यापार ठप्प भएको बेलामा पुरै तलब चाहिँ सायद कसैले पनि दिन सक्छ जस्तो मलाई लाग्दैन। तेस्रो कुरा आयो, तीनवटा कुरा मैले भने, एउटा भाडाको कुरा, एउटा कर्मचारीको तलबको कुरा, अर्को कुरा आयो ब्याज दरको कुरा। यी तीन कुरालाई सरकारले कसरी सब्सिडाइज गर्ने, आगामी बजेटमा कसरी यसलाई हेरिदिने भन्ने कुरा एकदम जरुरी छ, नम्बर 1। नम्बर दोस्रो कुरा, अब आउने दिनहरूको यो अर्थतन्त्र नै त्यसले एउटा बेग्लै भनौँ वर्ल्ड डाइनामिक्स चाहिँ चेन्ज भइरहेछ। यसमा अहिले भनौँ न अब नेपालको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि अझ भयावह मैले के देखिरहेको छु भन्दाखेरि संसारको अर्थतन्त्रमै नै डामाडोल भएको हुनाले जुन हामी रेमिटेन्स हाम्रो विदेशमा जुन काम गरेर बसेका नेपाली दाजुभाइहरू छन्, दिदीबहिनीहरू छन्, उहाँहरूले पनि सायद केही हदसम्म त्यति काम नपाएर नेपाल फर्किने स्थिति पनि देखिरहेको छु मैले। त्यो हुँदाखेरि नेपालमा विदेशी मुद्रा आउने बाटो निकै भयावह हुन सक्ने स्थिति छ। त्यसले गर्दाखेरि ती नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाल फर्किसकेपछि उहाँहरूलाई के काममा लगाउने? र मलाई लाग्छ कि सरकारले अहिले सबभन्दा प्रायोरिटी दिनुपर्छ अब आउने आर्थिक वर्षमा कृषिलाई प्रोत्साहन गरेर आत्मनिर्भर बनाउन सक्नुपर्छ। किनभने संसारमा नै सबभन्दा पहिला त भनौँ न अब खाद्यान्नको कमी हुन सक्छ र हाम्रो देशमा कृषि प्रधान देश हो र सरकारले चाहिँ कृषि प्रधान देश भएको कारणले र देशको स्थितिलाई ध्यानमा राखेर र विदेशबाट आएको नेपालीहरूलाई नेपालमा बढीभन्दा बढी काम दिनको लागि चाहिँ कृषिमा बढीभन्दा
बढी सब्सिडाइज, कृषिलाई बढी प्रोत्साहन गर्नुपर्ने चाहिँ मैले आगामी बजेटमा चाहिँ सरकारले गर्नुपर्ने प्रायोरिटी चाहिँ यसैलाई म ठान्दछु। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF-ले अहिलेको समयलाई आर्थिक हिसाबले 9 दशकपछिकै सबैभन्दा अप्ठ्यारो अवस्थाको रूपमा चित्रण गरेको छ। नेपालले पनि कोरोना भाइरसका कारण करिब 2 खर्ब रुपैयाँको नोक्सानी बिहोर्नुपर्ने अवस्थाको सामना गर्नुपर्ने हुन सक्छ। यो हाम्रो आंकलन होइन। स्वयं अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सार्वजनिक रूपमै यस्तो बताउँदै आउनु भएको छ। अहिले विश्वका प्राय सबै मुलुकहरूले यस्तो नोक्सानी बेहोरिरहेका छन्। यस्तो बेला नेपाल पनि यसबाट अछुत रहन सक्ने कुरै भएन। अहिले देशमा कृषि सेवा ठप्प छ। व्यावसायिक कृषि व्यवसाय गर्नेहरू समस्यामा छन्। दूध, तरकारी, फलफुल, मासु, अण्डा जस्ता उत्पादनहरू प्रभावित छन्। उत्पादन घटेको छ। उत्पादित वस्तुको भण्डारण हुन सकेको छैन अनि बिक्री वितरण पनि प्रभावित बनेको छ। त्यसैगरी आयात र रेमिट्यान्समा आधारित अर्थतन्त्र रहेको हाम्रो जस्तो मुलुकको रेमिट्यान्स र वैदेशिक व्यापार पनि जोखिममा परेको छ। कोरोनाको जोखिम घट्दै जाँदा पछि वैदेशिक व्यापार बिस्तारै आफ्नो लयमा त आउन सक्ला, तर वैदेशिक रोजगारीमा निर्भर रेमिट्यान्सका लागि भने अहिले निकै असहज स्थिति छ। त्यस्तै पर्यटन र निर्माणमा निकै ठूलो धक्का पुगेको छ। अहिले पर्यटन उद्योग पुरै ठप्प छ भने लकडाउनपछि सार्वजनिक निर्माणको काम समेत प्राय ठप्प नै छ। खुद्रा र थोक व्यापारमा त्यत्तिकै असर देखिएको छ। लकडाउनका कारण किराना बाहेक अन्य व्यवसायहरू अहिले पुरै बन्द छन्, जसकारण यस्ता क्षेत्रले दिने योगदान पनि ऋणात्मक बन्ने खतरा बढेको छ। अहिले हामी विशेष गरी उद्योग क्षेत्रमा परिरहेको यो लकडाउनको बीचमा अहिले उद्योग क्षेत्रमा परिरहेको समस्या, यसका समाधानको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र अबको पालोमा अब हामी अहिले अत्यावश्यक उद्योगभित्र पर्ने औषधि उद्योगको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। कसरी औषधि उद्योगहरू अहिले चलिरहेका छन्, त्यहाँको अवस्था कस्तो छ, यसै विषयमा कुराकानी गर्नको लागि अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ नेपाल औषधि उत्पादक सङ्घका महासचिव विप्लव अधिकारी। अधिकारीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। कोरोनाका कारण प्रभावित भएको उद्योग व्यवसायमा अहिले कस्तो किसिमको राहतको आवश्यकता देख्नु भएको छ? विशेष गरी अहिले यो औषधि उत्पादन गर्ने उद्योगहरू त अहिले चलिरहेका छन् हैन, यो अत्यावश्यक उद्योगभित्र पर्छ। कस्तो किसिमको राहतको प्याकेजको आवश्यकता छ त्यहाँबाट हेर्दाखेरि? अब सर्वप्रथम त हेलो सुन्दैछु। हेलो, भन्नुहोस् त। हजुर, सर्वप्रथम त अब हामी अत्यावश्यक चाहिँ वस्तुहरूको रूपमा रहेका छौँ। औषधि क्षेत्रलाई नेपाल सरकारले पनि अलि भिन्न हिसाबले सोच्न जरुरी जस्तो लाग्छ मलाई। हामी नेपाली औषधि उद्योगहरूले औषधमा 3 महिनाको लागि आफूले र मेटेरियल, प्याकिङ मेटेरियलहरू चाहिँ राख्ने गर्थ्यौँ र अब यो लकडाउनको स्थिति र कोरोना भाइरसको संक्रमणको स्थिति चाहिँ कसैले पनि आकलन गर्न नसक्ने भएको कारणले गर्दा आज चाहिँ हामीले के महसुस गरिरहेको छौँ आजको दिनमा भने अब हामीले कम्तीमा पनि 6 महिनाको लागि र मेटेरियल, प्याकिङ मेटेरियलहरू राख्नको लागि चाहिँ आवश्यक छ र औषधि जस्तो संवेदनशील चिजलाई चाहिँ कुनै समयमा पनि अभाव नहुनको लागि पनि यो गर्नको लागि अति आवश्यक छ। त्यसको लागि हामीलाई नेपाल सरकारले यो परिस्थितिमा, यो कसैले पनि सृजना गरेको अथवा आकलन गरेको परिस्थिति होइन, त्यसकारणले गर्दाखेरि अब हामीलाई यो समयमा सहयोग गरेर कम्तीमा 6 महिनाको लागि र मेटेरियल, प्याकिङ मेटेरियल राख्ने व्यवस्था चाहिँ नेपाल सरकारले गरिदिनु पर्यो। त्यसको लागि अब हामी अरू धेरै कुरा त भन्दैनौँ। हामीलाई ओडी लोनको व्यवस्था गरिदिने, त्यसमा सहुलियतपूर्ण लोनको व्यवस्था गरिदिने र अर्को सेक्टरले भनेको जस्तै 10%, 15% भन्दा पनि हामीलाई चाहिँ कम्तीमा पनि 40 देखि 50%, किनभने हामी औषधमा 3 महिनाको लागि राख्थ्यौँ,
कच्चा पदार्थहरू, सहायक कच्चा पदार्थहरू अब हामीले 6 महिनाको लागि राख्नको लागि चाहिँ तयारी गर्नुपर्ने भएको हुनाले त्यसै अनुरूप राज्यले पनि हामीलाई सहयोग गरिदिँदाखेरि हामी सरल रूपमा अगाडि बढ्न सक्थ्यौँ। जस्तै अधिकारीजी, अहिले जति पनि औषधि उद्योगहरू अहिले चलिरहेको छ, कसरी चलिरहेको छ, अहिले त्यो उद्योगभित्रको अवस्था अहिले कस्तो छ, आउने त्यहाँ काम गर्न आउने मजदुरहरू, कामदारहरूको अवस्था कस्तो छ, उनीहरूको सुरक्षाको अवस्था अहिले औषधि उद्योगहरूले कसरी व्यवस्थापन गरिरहेका छन्, कस्तो छ अहिले समग्रमा भन्दाखेरि यसको अवस्था? अब देशै कठिनाइमा छ। अब यो लकडाउन मा यसै पनि सहज हुने परिस्थिति त रहेन, तर पनि औषधि उद्योगलाई अहिले अब आवत जावत गर्नलाई, मजदुरहरूलाई लिएर आउनलाई पनि समस्या छ। कतिपय टाढाका मजदुरहरू चाहिँ नआउने अवस्था छ र अब हामी चाहिँ 2 महिना 1 महिना जस्तो पछाडि चाहिँ 1 महिना जस्तो बिताइसकेका पनि छौँ र सम्पूर्ण रूपले चाहिँ हाम्रा चाहिँ प्राविधिकहरू, मजदुरहरू चाहिँ आउन नसक्ने अवस्थाको कारणले गर्दाखेरि हामीले सम्पूर्ण रूपले आफ्नो उद्योगहरू चलाउन सकिरहेका छैनौँ। यद्यपि पनि हामीले चाहिँ नेपालमा उत्पादन हुने औषधिहरू चाहिँ कुनै पनि हालतमा अभाव हुनुहुन्न भनेर हाम्रा उद्योग चाहिँ बरु अलि बढी समय चलाएर भए पनि चाहिँ उत्पादन कार्यलाई रोकेको छैनौँ। तर अबको अवस्था चाहिँ कस्तो रह्यो भने अब 2 महिनासम्मलाई चाहिँ हामीले बजारमा सहज रूपमा औषधिहरू आपूर्ति गर्न सक्ने स्थिति छ, तर हाम्रो उद्योगहरू चाहिँ बिस्तारै बन्द हुँदै जाने अवस्थाहरू आयो। किनभने हामी 3 महिनाको लागि मात्रै चाहिँ र मेटेरियल, प्याकिङ मेटेरियलहरू राख्थ्यौँ र अब अहिलेको अवस्थामा चाहिँ बिस्तारै बिस्तारै र मेटेरियल, प्याकिङ मेटेरियल लगायत सहायक कच्चा पदार्थहरू पनि हामीसँग कमी हुँदै गएको र लिएर आउनको लागि चाहिँ त्यति सहज नभएको कारणले गर्दाखेरि अब विशेष रूपमा प्राथमिकताको रूपमा चाहिँ औषधि उद्योगलाई नेपाल सरकारले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै भनौँ न, यो 2 महिनासम्मको लागि औषधिहरू यहाँहरूसँग छ, उत्पादन भइरहेको छ र औषधि उत्पादन गर्न अति आवश्यक पर्ने त्यसका र मेटेरियलहरू जुन 3 महिनाको लागि स्टकमा छ, त्यसपछिको समयमा यसलाई सहज बनाउनको लागि तपाईँहरूले कसरी अहिले कुरा अगाडि बढाइरहनु भएको छ अथवा सरकारसँग कसरी समन्वय गरिरहनु भएको छ, त्यो अवस्था के छ अहिलेको? सामान्यतया औषधिको चाहिँ हाम्रो रिटेलमा 1 महिनाको लागि स्टक रहने र हाम्रो स्टक पोइन्टमा स्टकिस्टहरूका चाहिँ हाम्रो 1 महिनाकोदेखि 1.5 महिनासम्मको लागि रहने र हामी उद्योगीसँग चाहिँ 3 महिनाको लागि चाहिँ र मेटेरियल र बनाउन सक्ने चाहिँ आधारहरू रहने अवस्था हुन्छ। अब अहिलेको समयमा अब हामीसँग रहेको मौजदात हेर्दाखेरि हामी अब 2 महिनासम्म चाहिँ अगाडि बढ्न सक्ने स्थिति छ, तर 2 महिना पछिको स्थितिको लागि पनि त हामीले आजदेखि तयारी गर्नु पर्यो। आजको दिनमा हामीले तयारी गर्न सकिएन भने 2 महिना पछि त फेरि पनि औषधि चाहिँ उत्पादनमा अवरोध आउन सक्छ, यसको आपूर्तिमा अवरोध आउन सक्छ। त्यसकारणले आजको दिनमै चाहिँ हामीले सचेत भएर अगाडि बढ्न जरुरी छ। यो समयमा नेपाल सरकारले हामीलाई अरू उद्योगभन्दा भिन्न रूपमा, हामीले यसमा कुनै विशेष रूपमा भन्न खोजेका छैनौँ। हाम्रो सबैभन्दा भित्रैदेखिको चाहना भनेको हामीले चाहिँ नेपालमा उत्पादन हुने सम्पूर्ण औषधिहरू सहज रूपमा आपूर्ति नै मात्रै हाम्रो चाहना हो यो समयमा। त्यसकारणले नेपाल सरकारले अरू उद्योगभन्दा विशेष रूपमा हेरेर हामीलाई कम्तीमा 6 महिनाको लागि र मेटेरियल, प्याकिङ मेटेरियल र हामीलाई आवश्यक पर्ने चिजहरू किन्नको लागि चाहिँ ब्याङ्क मार्फत लोनको सहुलियत दरमा चाहिँ लोनको व्यवस्था गरिदिँदाखेरि हामी चाहिँ सहज रूपमा चाहिँ औषधि आपूर्तिलाई चाहिँ कन्टिन्यू गर्न सक्छौँ। जस्तै भनौँ न, यो समग्र निजी क्षेत्रले अहिले ब्याजमा सहुलियत चाहियो भनेर जुन माग गरिरहेका छन्, होइन, अहिलेको अवस्थामा कस्तो ब्याज दरको आवश्यकता हो तपाईँहरूले हेर्दाखेरि र सहुलियतपछि यसले देशको समग्र अर्थतन्त्रमा देखिने प्रभाव कस्तो होला? अब मैले औषधि उद्योगको कुरा गर्नु पर्दाखेरि चाहिँ औषधि उद्योग त चलिरहेको छ, भइरहेको छ, यहाँ चाहिँ भुक्तानीहरू पनि आइरहेको छ भन्ने खालको चाहिँ प्रतिक्रियाहरू सुन्छु म। तर सबैभन्दा मारमा चाहिँ अहिले औषधि उद्योग छ, किनभने यतिखेर हामीले चाहिँ भुक्तानीका कुराहरू भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हामीले आपूर्तिलाई दिएका छौँ। हामी त्यसमै केन्द्रित छौँ। हाम्रा मार्केटिङ फिल्ड फोर्सहरू चाहिँ धेरै मात्रामा काम गर्न नसक्ने अवस्थामा पनि हामीले सहज रूपमा चाहिँ औषधिहरू हरेक ठाउँमा पुर्याउनको लागि चाहिँ प्रयत्नरत छौँ। यतिखेर हामी भुक्तानीको कुरा पनि गरेका छैनौँ। यतिखेर जनताले सहज रूपमा चाहिँ औषधि खान पाउनुपर्छ र सरल रूपमा प्राप्त गर्न सक्नुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो र त्यही अनुरूप हामीले काम पनि गरिरहेका छौँ
र अब ब्याजको कुरा गर्नुहुन्छ भने अब अहिले पनि धेरै औषधि उद्योगले चाहिँ त्यही पनि ब्याजहरू चाहिँ सावा ब्याज भुक्तानी गर्न सकेका छैनन्। सरकारले पनि अब यसको लागि समय दिएको छ। एफएनसिसिआई सिएनआईहरूले पनि यसको लागि चाहिँ लडिरहनु भएको छ। मेरो अरू कुरामा उहाँहरूसँग सम्पूर्ण रूपले सहमत छु। तर औषधि उद्योगलाई चाहिँ उहाँहरूले जुन हिसाबले चाहिँ 10% थप गर्ने भनेर भन्नुभएको छ, त्यतिले नेपालमा औषधि उद्योगलाई अहिलेको स्थितिमा पुग्दैन। किनभने एउटा सामान्य मानिसले चाहिँ औषधि खान नपाएर आफ्नो चाहिँ ज्यान गुमाउनु पर्यो भने त्यतिखेर सबैभन्दा चाहिँ दुःख लाग्ने चाहिँ हामी औषधि व्यवसायीहरू नै हुन्छौँ, हामी औषधि उद्योगीहरू नै हुन्छौँ। त्यसकारणले हामी त्यस अनुरूप लागि पनि रहेका छौँ र हामीलाई त्यस अनुरूप नेपाल सरकारले सहयोग गरिदिने हो भने हामीलाई कम्तीमा पनि 40 देखि 50% चाहिँ हामीलाई ओडीको व्यवस्था चाहिँ गरिदिने हो भने हामी सरल रूपमा चाहिँ औषधि आपूर्ति गर्न सक्थ्यौँ। र अहिले चाहिँ हामीले र मेटेरियलहरू पनि दुःख सुख पाइरहेका छौँ। र मेटेरियलको दाम पनि एकदमै धेरै बढेको छ, मूल्य पनि एकदमै धेरै बढेको छ, ढुवानीको मूल्य पनि एकदमै धेरै बढेको छ, आन्तरिक ढुवानी व्यवस्थापनमा पनि हामीलाई एकदमै धेरै कठिनाइ पाएको छ। यी सबै कठिनाइको बावजुद पनि, कठिनाइ त अब सबै देशभरि नै भइरहेको छ, हामीलाई मात्रै होइन, हामीले आफ्नो औषधिहरू चाहिँ जनता समक्ष पुर्याउनको लागि चाहिँ कम्प्लिटली काम गरिरहेको छौँ, एकदम प्रतिबद्ध भएर। अरू बेला हामी 8 घण्टा काम गर्थ्यौँ भने यो समयमा हामीले कम्तीमा पनि 16 घण्टा काम गरिरहेका छौँ। अधिकारीजी, जस्तै अब अन्त्यमा म तपाईँलाई सोध्न चाहेँ, अहिलेको परिस्थितिमा विभिन्न उद्योगमा काम गर्ने मजदुरदेखि कर्मचारीसम्म, उद्योगी व्यवसायी तथा समग्र क्षेत्रका लागि अहिले नेपाल औषधि उत्पादक सङ्घले ठ्याक्कै यो गरिरहेको छ भनेर भन्दा के गरिरहेछ त्यसरी अहिले कामदारको लागि अथवा विभिन्न यो यति धेरै गुनासोहरू अहिले आइरहेका छन्, यो गुनासोको बीच पनि अहिले तपाईँहरूले के गरिरहनु भएको छ? अब सबैभन्दा महत्त्वपूर्ण कुरा त हामी चाहिँ यो अति आवश्यक क्षेत्रमा भएको कारणले गर्दाखेरि हामीले हाम्रा मजदुर कर्मचारीहरूलाई बिदा दिन सकेका छैनौँ। सबैभन्दा ठुलो कुरा चाहिँ हामी उहाँहरूको लागि, उहाँहरू हामीसँग काममै हुनुहुन्छ, त्यही भएर हामी अरू सबै कुरामा नर्मलै छौँ। हामी विशेष गरी चाहिँ आपूर्तिको कुरामा, औषधि आपूर्तिको कुरामा सजग हुनुपर्ने छ। हाम्रा मजदुर साथीहरूले पनि टाइम मिलाएर, सिफ्ट मिलाएर हामीसँग आएर चाहिँ उद्योगमा काम गरिरहनु भएको छ। यद्यपि अहिले धेरैवटा उद्योगहरू बन्द भइसकेका छन्। धेरैवटा उद्योग बन्द हुनुको कारण पनि आन्तरिक ढुवानीको व्यवस्थापन नहुनु, कच्चा पदार्थहरू चाहिँ ल्याउन नसक्ने, भुक्तानीका चाहिँ समस्याहरूको कारणले गर्दाखेरि उद्योगहरू बन्द हुँदै गएका अवस्था पनि छन्। तर पनि औषधि बजारमा तत्कालै अभाव हुने स्थिति छैन। र मजदुरको लागि पनि हामीले गरेको भनेको अब सामान्य रूपमै अरू उद्योगले जसरी नै हामी अगाडि बढिरहेको अवस्था हो। हस्त अधिकारीजी, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद सर। लकडाउनको बेला उद्योग व्यवसायमा देखिएको समस्या, यसको समाधान लगायत विभिन्न पक्षमा रहेर आज हामीले निजी क्षेत्रको विभिन्न सङ्घ संस्थाका नेतृत्व सम्हालिरहनुभएका उद्योगी व्यवसायीसँग कुराकानी गर्यौँ। पक्कै पनि देशको आर्थिक पाटोलाई माथि उकास्नका लागि सरकार र निजी क्षेत्रको हातेमालोले निकै ठूलो भूमिका खेल्नेछ। लकडाउनको समय छ, सरकारलाई अहिले सबै क्षेत्रको साथ र सहयोगको आवश्यकता छ। तसर्थ तपाईँ हामी सबैले आफ्नो स्थानबाट सरकारलाई साथ दिउँ, घरमै बसौँ, सुरक्षित रहौँ। आजको लागि लकटकबाट बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।